Galaxy News Hour live. सरकारले विद्यालय शिक्षा विधेयक मन्त्री परिषदबाट स्वीकृत गरे पनि संसदमा पुगिसकेको छैन। यस विधेयकको पूर्ण पाठ औपचारिक रूपमा कतै पनि सार्वजनिक गरिएको छैन। विधेयक सार्वजनिक नहुँदै निजी क्षेत्रले भाँजो हाल्न सुरु गरिसकेको छ। विधेयकमा आफू अनुकूल व्यवस्था गर्न दबाब दिइरहेका प्याप्सन, एनप्याप्सन, हिसान लगायत निजी शैक्षिक संस्था सञ्चालकहरूका सङ्गठन सरकारलाई झुकाइ छाड्ने उद्देश्यका साथ लागि परेका छन्। सरकारले बनाउन चाहेको कानुनमा सार्वभौम संसदलाई छलफल नै गर्न नदिई बीचैमा तगारो सृजना गर्ने र मुलुकको कार्यकारीलाई आफ्नो व्यापारिक स्वार्थको लागि झुकाउनका लागि पर्ने उनीहरूको यो रवैया आफैमा अर्घिलाई पूर्ण छ। त्यसो त सरकारले कुनै विधेयक ल्याउँदैमा त्यो कानुन बनिहाल्ने पनि होइन। विधेयकमा संसद र संसदीय समितिमा व्यापक छलफल हुन्छ। विशेषज्ञ र सरकारवालाका आवाज सुनिन्छ, जनमत समेत हेर्ने गरिन्छ। तर यहाँ जनताले चुनेका सार्वभौम जनप्रतिनिधिको विवेकमाथि नै बन्देज लगाउने गरी शिक्षालाई व्यापार बनाइरहेकाहरू आफ्नो आर्थिक शक्तिको दुरुपयोग गर्दै कानुनविहीनता लम्ब्याउन खोजिरहेका छन्। राज्य जति कमजोर भयो स्वार्थ समूह उति नै हावी हुन्छन्। थितिविहीनलाई आफ्नो स्वार्थमा उपयोग गर्न पल्केका त्यस्ता समूहका लागि अहिले शिक्षा र स्वास्थ्य सबैभन्दा उर्वर क्षेत्र बनेका छन्। जस्तो कि देशको कानुनले +2 शिक्षालाई चिन्दैन, तर व्यापारीहरूले +2 का नाममा खुलेका तर विद्यालयमा हुनुपर्ने कुनै विशेषता नभएका ट्युसन सेन्टर जस्ता संस्थालाई कमाउने थलो बनाइरहेकै छन्। चिकित्सा शिक्षा आयोगले तोकेका मापदण्डभित्र बसेर शैक्षिक संस्था चलाउन नचाहनेहरू सिटिभिटीलाई प्रयोग गरिरहेका छन्। यस्तो अवस्थामा मुलुकको कार्यकारीले ठाउँमा खुट्टा टेक्नुपर्ने हो। आफूले लिएका निर्णयको स्वामित्व लिनुपर्ने हो। गरिसकेको निर्णयमा अडान लिएर दृढतापूर्वक कार्यान्वयन गर्नुपर्ने हो। तर मन्त्री परिषदबाट स्वीकृत भइसकेको विधेयकलाई लिएर रातारात कुनै शक्तिले दबाब दिएकै भरमा गलत भएछ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल साखुल्ले पल्टिन अग्रसर भएका छन्। स्वार्थ समूहका सामु उनी झुकेका छन्। यसले सरकारको कार्यकारी शक्ति कति भुत्ते भइसकेछ भन्ने त देखाउँछ नै, साथै आफूले गरेका निर्णयको स्वामित्व नलिने र स्वार्थ समूहका दबावमा झुक्दै जाने हो भने राज्यले लिएका अरू कुन चाहिँ नीति र कार्यक्रम कार्यान्वयन हुन सक्लान् भन्ने सवाल पनि उब्जिएको छ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। सर्वोच्चबाट ललिता निवास प्रकरणको अनुसन्धानमा तान्नुपर्ने ठहर भएका नेताहरू आफ्नो बचाउका लागि खुल्लमखुल्ला भाषणबाजीमा कारबाही चलाउन अख्तियार र सिआइबीको आनाकानी। मन्त्री परिषदबाट स्वीकृत विधेयक संसद नपुग्दै चलखेल। सांसदले पढ्नै नपाएको बस्यौदा निजी विद्यालय सञ्चालकको हातमा। स्वार्थ समूहको दबाव सामु प्रधानमन्त्री झुके। राजनीतिक खिचातानी र जसले होडका कारण उपयोगमै नआई गेटा मेडिकल कलेजका संरचना जीर्ण। विश्वविद्यालय बनाउने घोषणा गरेको सरकारले न बजेट दियो न कार्यविधि। पाकिस्तानमा सिनेटर अनवर उल हक काकर चुनावी सरकारका प्रधानमन्त्री नियुक्त। 90 दिनभित्र आम निर्वाचन गराउनु पर्ने बाध्यता। र फ्रान्सलाई सडन डेथमा पराजित गर्दै अस्ट्रेलिया पहिलो पटक महिला विश्वकपको सेमी फाइनलमा। कोलम्बियालाई हराउँदै इङ्ल्यान्ड पनि अन्तिम 4 मा। सरकारले विद्यालय शिक्षा ऐनको विधेयक मन्त्री परिषदबाट स्वीकृत गरेर संसदमा दर्ता गर्ने तयारी गरिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहालले विधेयकमा भएका व्यवस्था गलत परेको अभिव्यक्ति दिए। यो अभिव्यक्ति त्यति बेला आयो जति बेला शिक्षाका नाममा मनज्ञ व्यापार गरिरहेका व्यवसायीहरू सडकबाट चेतावनीको भाषा बोलिरहेका थिए। निजी क्षेत्रको त्यो प्रतिक्रिया आए लगत्तै प्रधानमन्त्री दाहालले मन्त्री परिषदबाट पारित भइसकेको विधेयकमा केही प्रावधान झुक्किएर गलत परेको भनिहाले। यसले रातारात विधेयकमा कसले चलखेल गर्यो र तुरुन्त प्रावधान फेर्नका लागि प्रधानमन्त्रीलाई गलाउने त्यो कुन शक्ति हो भनेर प्रश्न उठेको छ।
मन्त्री मोहन बहादुर बस्नेत मन्त्री बनेको 100 दिन पूरा भएको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले अपत्यारिलो अभिव्यक्ति दिए। आफैले अध्यक्षता गरेको मन्त्री परिषदबाट विद्यालय शिक्षा विधेयक स्वीकृति गर्ने क्रममा वास्तविक भन्दा परिमार्जित भएर आएको भन्दै उनले सच्याएर मात्र संसदमा पेश गर्ने बताए। मन्त्री परिषदबाट निर्णय भई संसद सचिवालयमा दर्ता गराउन ठिक्क पारिएको विधेयकका विषयमा मुलुकका प्रधानमन्त्रीले दिएको यो अभिव्यक्ति हास्यास्पद मात्रै छैन, यो देश कसले चलाएको छ र देश चलाउने कानुनमा कुन अदृश्य शक्ति हावी भइरहेको छ भनेर गम्भीर प्रश्न गर्ने ठाउँ दिएको छ। प्रधानमन्त्री दाहालको यो अभिव्यक्ति हेरौं। संघीय शिक्षा ऐन बनाउने कुरा लामो समयदेखि थाहा थियो, त्यसलाई अन्तिम रूप दिँदैछ र मैले अस्तिको दिन मात्रै क्याबिनेटमा शिक्षा ऐनलाई पारित गर्ने सन्दर्भमा त्यसको ओरिजिनल शिक्षा ऐनको ठाउँमा केही डुप्लिकेसन आएको देखेपछि त्यसलाई रोकेर यसलाई सच्याएर मात्रै सदनमा पेश गर्ने भनेर त्यसको चर्चाउने प्रक्रिया सुरु भएको छ। प्रधानमन्त्री दाहालले विधेयकको नयाँ स्वरूपबारे कसरी थाहा पाए भन्ने अर्को अनौठो पक्ष छ। गत मंगलबार प्रधानमन्त्री दाहालकै अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले विद्यालय शिक्षा विधेयक स्वीकृति गरी संसदमा दर्ता गराउने निर्णय गरेको थियो। त्यसपछि सरकारका कुनै निकाय वा संसदले विधेयक सार्वजनिक गरेको छैन। संसदमा बहस गर्नुपर्ने सांसदहरूले पनि मसौदा पाएका छैनन्। तर त्यो विधेयक निजी विद्यालयका सञ्चालकहरूले हातै लिएर पढे। त्यसका अन्तर्वस्तु आफ्नो व्यापारिक स्वार्थ प्रतिकूल देखिएपछि विरोधका कार्यक्रम घोषणा गरे। प्रधानमन्त्री दाहालले त्यसपछि बल्ल चाल पाए जस्तो गरी कुनै अदृश्य पक्षलाई दोष देखाएर सच्याउने प्रतिबद्धता जनाए। प्रधानमन्त्री दाहालको यस अभिव्यक्तिले अरू पनि केही गम्भीर सवाल उठाउँछ। एक, प्रधानमन्त्रीलाई थाहै नदिई विधेयकका दफा कसले र कुन स्वार्थमा हेरफेर गर्यो। 2, मन्त्री परिषदले स्वीकृत गरी संसदमा नपुगिसकेको र सार्वजनिक जानकारीमा पनि नआइसकेको विधेयक निजी शैक्षिक संस्था सञ्चालकको हातमा कसरी पुग्यो। 3, आफ्नै अध्यक्षतामा बसेको मन्त्री परिषदले स्वीकृति गरेको विधेयकमा एक साता पनि किन अड्न सकेनन्। संसदमा भर्खरै बहुमत प्रमाणित गरेका प्रधानमन्त्रीलाई रातारात झुक्याएर संसदमा नजाँदैको विधेयक सच्याउने, सार्वजनिक वाचा गराउने त्यो कुन शक्ति हो? यी प्रश्नको जवाब स्वयं प्रधानमन्त्री दाहालले मात्र दिन सक्छन्। तर देशका कार्यकारी प्रमुख नै आफूले गरेको निर्णयमा अड्न नसक्ने र स्वार्थ समूहको दबावमा तत्कालै झुक्ने हो भने यो राज्य कसले चलाएको छ भने प्रश्न भने जो कोहीले गर्न सक्ने भएका छन्। कुनै पनि विषयमा कानुन बनाउँदाखेरि नि सबभन्दा पहिले के हुन्छ भने त्यो कुन विषयको कानुन बनाउने हो, त्यो सरकारवाला जति पनि मान्छेहरू हुन्छन् नि उनीहरूसँग बसेर छलफल गरेर त्यो विधेयक चाहिँ के गर्नुपर्छ भने संसदमा पेश गर्नुपर्छ। किन भन्दाखेरि त्यो विधेयकले चाहिँ इम्प्याक्ट कसलाई पार्छ, त्योसँग सरकारवाला मान्छेलाई इम्प्याक्ट पार्यो भने त असर त त्यसलाई पर्छ नि त। सरकारले के गर्छ भने आफ्नो अनुकूलतामा कानुन बनाउन खोज्छ के। विधेयक भनेको एक किसिमले कानुन बन्नुभन्दा अगाडिको प्रक्रिया हो। त्यसकारणले कानुन कसको लागि बनाउने? कानुन भनेको त पब्लिकको लागि बनाउने हो। कुनै पनि सरकारी विधेयक विभागीय मन्त्रालयको अग्रसरतामा बन्छ। कानुन र अर्थ मन्त्रालयको पनि राय मागिन्छ। मन्त्री परिषदका समितिमा पनि छलफल हुन्छ। कतिपय सार्वजनिक महत्त्वका र दीर्घकालीन प्रभाव पार्ने विधेयकको मसौदा गर्दा सरकारवाला पक्षको राय सुझाव सङ्कलन पनि गरिन्छ। तर यहाँ बन्द कोठामा मसौदा गर्ने र रातारात स्वार्थ समूहको दबावमा उलटफेर गर्ने प्रवृत्ति व्यापक बन्दै गएको छ। विद्यालय शिक्षा ऐनको विधेयक पनि यस्तै चलखेलको शिकार भएको देखिन्छ। क्यामेरामा रिकेश सिंहको साथमा प्रशान्त ठाकुर र सिर्जना घिमिरे, काठमाडौँ। मन्त्री परिषदबाट पारित भएर संसदमा दर्ताको लागि स्वीकृत भएको विधेयकको प्रति नै गलत रहेको प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिले के जनाउ दिन्छ भनेर हामीले नेपाल सरकारका पूर्व सचिव खेमराज रेग्मीलाई सोधेका छौँ। काम गर्दा भनौँ अथवा कुनै पनि नीति निर्माण गर्दाखेरि त्यो बहुत विचार गरेर हैन, त्यो चाहिँ सोचेर बुझेर र सम्बन्धित व्यक्तिहरूको राय सल्लाह लिएर र आवश्यक पर्दाखेरि विज्ञहरूको पनि चाहिँ सल्लाह लिएर वास्तविकता पत्ता लगाएपछि बल्ल चाहिँ नीति निर्माण गरिन्छ। होइन भने यसरी चाहिँ एउटा निर्णय गर्यो अनि त्यहाँबाट यसो कसैले विरोध गर्यो भन्दैमा अनि त्यसलाई चाहिँ फेरि फिर्ता लिने अथवा त्यो निर्णय चाहिँ रद्द गर्ने जुन परम्परा छ नि, यो ज्यादै गलत परम्परा हो। यसबाट के हुन्छ भन्नु होला भने कुनै पनि निर्णय गर्दाखेरि सरकारले सोची विचारी होइन कि
हचुवाको भरमा कसैको उक्साहटको भरमा गर्दो रहेछ, कुनै अध्ययन नगरिकन गर्दो रहेछ होइन भन्ने खालको एउटा चाहिँ मानिसहरूमा चाहिँ छाप पर्न जान्छ। जसले पेस गरेका छ यदि त्यस्तो हो भने त्यो मन्त्रीले गरे हो कि मन्त्रीले हो भने मन्त्री देन दिएर खारिज गर्नु पर्यो। त चाहिँ यदि चाहिँ सरसल्लाहबाट सबैबाट होइन त्यो तयार भएको विधेयक चाहिँ क्याबिनेटमा पेस भएको होइन भने सचिवले गरेको हो भने सचिव कारबाहीमा पर्नु पर्यो र जनताले थाहा पाउनु पर्यो। होइन भने यस्तो केटाकेटी कुराहरू हुन्छ। मन्त्री परिषदले चाहिँ कमसेकम चाहिँ त्यो चाहिँ 24 घन्टा अगाडि सबै मन्त्रीहरू कहाँ पुग्छ विधेयकहरू चाहिँ अथवा निर्णय गर्ने कुराहरू त्यो उहाँले नपढिकन अरू मन्त्रीहरू पनि जम्मै चाहिँ खालि भत्ता खान मात्रै हो मन्त्री परिषदमा चाहिँ जाने, पढ्न पर्दैन। गलत छ भने प्रधानमन्त्री स्वयंले पनि आज प्रस्तावहरू के आएका छन् भने पढ्नुपर्छ। त्यो चाहिँ त्यसो हुँदाखेरि यस्तो यो केटाकेटी खेल जस्तो भयो। राज्य सञ्चालन गर्ने कुरो, शासन व्यवस्था सञ्चालन गर्ने कुरो वास्तवमा केटाकेटीहरूको चाहिँ खेलाँचीको कुरो होइन। यसले गर्दा के हुन्छ, राज्य व्यवस्थामाथि मान्छेको चाहिँ विश्वास गुम्दै जान्छ, मुलुकमा अराजकता बढ्दै जान्छ। यस्तो चाहिँ केटाकेटी कामहरू चाहिँ राज्यको तर्फबाट चाहिँ गर्नु हुँदैन। एउटा निर्णय गरिसकेपछि चाहिँ होइन त्यो निर्णय चाहिँ सच्याउनु पनि ठाउँ छ नि, संसदबाट सच्याउन सकिन्छ फेरि त्यसलाई। अब केही न्यूज संक्षेपमा। सुन तस्करी प्रकरणमा शंकाको घेरामा रहेका व्यवसायी राकेश अडुकियाका छोरा रोहन अडुकिया थुनामुक्त भएका छन्। शुक्रबार इन्डिगो एयरलाइन्सको जहाजबाट नयाँ दिल्ली हुँदै काठमाडौँ आएका अडुकियालाई विमानस्थलबाट प्रहरीले पक्राउ गरेको थियो, तर उनको संलग्नता खुल्ने आधारहरू नदेखिएको भन्दै सिआइबीले बुझ्न मानेको थिएन। यस्तै सुन तस्करी प्रकरणमा अध्यागमन विभागको कालो सूचीमा परेका 2 जना चिनिया नागरिक पनि थुनामुक्त भएका छन्। राजस्वले कालो सूचीमा राख्न गरेको सिफारिसका आधारमा अध्यागमन विभागले 2 चिनिया नागरिक ली जियलिन र लुई फुयानलाई पक्राउ गरेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई बुझाएको थियो। तर अनुसन्धानका क्रममा उनीहरूलाई अहिले थुनामा राख्नुपर्ने कारण नदेखिएकाले चाहिएको बेला उपस्थित हुने गरी छाडिएको केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायतले जानकारी दिए। राजस्व अनुसन्धान विभागले 3 साउनमा हङकङबाट आएको करिब 100 किलो सुनसहित मोटरसाइकलका ब्रेक शू बरामद गरेको थियो। त्यसको 19 दिनपछि यसमा संगठित अपराधको कसुरमा अनुसन्धान गर्न सिआइबीलाई जिम्मा लगाइएको थियो। सङ्खुवासभा कारागारमा 2 कैदीबन्दीको मृत्यु प्रकरणमा कारागार प्रशासन र सुरक्षाकर्मी विरुद्ध किटानी जाहेरी परेको छ। मृतकका परिवारले मृतकका आफन्तले जिल्ला कारागारमा भएको 2 कैदी मृत्यु प्रकरणमा कारागार प्रमुख र सुरक्षाकर्मी विरुद्ध प्रहरीमा किटानी जाहेरी दिएका हुन्। जिल्ला कारागारका निमित्त प्रमुख राजेन्द्र घिमिरे र कारागार सुरक्षाकर्मी प्रहरी सहायक निरीक्षक लक्ष्मी चौधरी लगायत विरुद्ध पीडितका आफन्तले जिल्ला प्रहरी कार्यालयमा शनिबार उजुरी दर्ता गराएका हुन्। मादी नगरपालिका 5 का 30 वर्षीय प्रकाश तोलाङ्गीले कारागार प्रमुख र कारागार सुरक्षाकर्मी लगायत विरुद्ध जिल्ला प्रहरी कार्यालयमा उजुरी दर्ता गराएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कैदीहरूको कुटपिटबाट मृत्यु भएपछि पीडितका आफन्तले सबको पोस्टमार्टम नगरी विरोध गर्दै आएका थिए। जाहेरीपछि सबको पोस्टमार्टम गरिने भएको छ। गृह मन्त्रालयको छानबिन समितिद्वारा घटनाको थप छानबिन हुने भएको छ। कारागारभित्र बुधबार बिहान अचेत अवस्थामा फेला परेका सङ्खुवासभाको मादी नगरपालिका 5 का 19 वर्षीय विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामीको उपचारको क्रममा मृत्यु भएको थियो। पहिरोका कारण सडक भासिएपछि अवरुद्ध भएको कैलालीको भीमदत्त राजमार्ग 6 दिनदेखि सञ्चालनमा आउन सकेको छैन। गत साउन 22 गते आएको अविरल वर्षाका कारण राजमार्ग अवरुद्ध भएको थियो। डिभिजन सडक कार्यालय महेन्द्रनगरले लगातार पहिरो खसिरहेका कारण सडक खुलाउन नसकिएको जनाएको छ। सडक भासिएको स्थानमा ढुङ्गा राखेर उठाउन प्रयास भए पनि लगातार पानी परिरहने र पहिरो खस्ने कारण समस्या भएको जनाइएको छ। पहिरोका कारण रोकिएका सवारी साधन समेत चल्न सकेको छैन। भीमदत्त राजमार्ग सुदूरपश्चिम पहाडका 7वटा जिल्लालाई तराईसँग जोड्ने एकमात्र राजमार्ग हो। बाँकी प्रसङ्ग सोनी कार्यालबाट।
सर्वोच्च अदालतले साउन 21 गते ललिता निवास जग्गा किर्ते तथा घोटाला प्रकरणको निर्णय प्रक्रियाको उपल्लो तहमा रहेकाहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउन परमादेश दियो। ललिता निवास घोटाला सम्बन्धी जोडिएका निर्णयहरू गर्दा सर्वोच्च पदाधिकारी थिए पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराई। सर्वोच्चको आदेश आएको एक साता बितिसक्दा पनि अनुसन्धान गर्ने कुनै निकायले ती दुई नेतालाई अहिलेसम्म सोधी खोजी गरेको छैन। तर आरोपित व्यक्तिहरू आफ्नो निर्दोषिता प्रमाणित गर्न सार्वजनिक रूपमा भाषण गर्दै हिँडिरहेका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई एक राजनैतिक कार्यक्रमका सिलसिलामा शनिबार सुर्खेत पुगेका थिए। त्यहाँ उनले बालुवाटार प्रकरणमा उनको नाम जोडिएको विषयमा प्रश्न झेलिहाले। त्यसपछि भट्टराईले आफ्नो बदनियत नभएको भन्दै बचाउ मात्र गरेनन्, दोषी प्रमाणित भए सजाय भोग्न तयार रहेको पनि बताए। यतिले नपुगेर उनले विभागीय मन्त्रालयले पठाएको फाइल नीतिगत रूपमा सदर मात्र गरेको र कुनै लिनु खानु नगरेको भनेर निर्दोषिता प्रमाणित गर्न पनि खोजे। यसभन्दा अगाडि बढेर उनले पछिल्लो समय चर्चामा रहेका सुनकाण्ड, नक्कली भुटानी शरणार्थी, वाइट बडी, ओम्नी जस्ता ठूला घोटालाको निष्पक्ष छानबिन गर्नुपर्ने माग पनि गरेका छन्। यसमा कार्यकारीको छाया पर्न नहुने उनको तर्क थियो। गल्तीवश यता समरजन कम्पनीको नाम आएको हो र त्यो चाहिँ सच्याइनुपर्छ भन्ने खालको प्रस्ताव मन्त्रालयबाटै उठेर त्यो आएको थियो। विचार पहिला आएको रहेछ। प्रधानमन्त्रीले सबै कुरो थाहा त हुँदैन मन्त्रालयबाट आएको कुरा, र त्यो चाहिँ 3-4 रोपनी कति जग्गा को विषय चाहिँ त्यो टेकिन्छ गुठीलाई नै उसैको नाममा नै त्यही लगत बमोजिम दर्ता गरिदिने भन्ने निर्णय भएको रहेछ मेरो पालामा पनि। यसले त्यो सहित छानबिन गर्नुपर्छ भने त्यसो भने ठिक सबै छानबिन गरौँ। म यसलाई सघाउनु पुरै तयार छु। किनभने नियतवश अब एकदम लाभको निम्ति मैले आजसम्म जीवनमा केही गरेको पनि छैन, त्यसको प्रमाणित भएको पनि छैन। त्यो मन्त्री परिषदले गरेको एउटा निर्णय हो र त्यहाँ त्रुटि भएको रहेछ, राज्यलाई नोक्सान भएको रहेछ भने नियम कानुन हो भने चाहिँ गर्नुपर्छ र म त्यसको निम्ति पुरै सहयोग गर्न तयार छु। सर्वोच्चको आदेश आएको भोलिपल्ट सबेरै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल युरोप यात्रामा निस्किँदै थिए। ललिता निवास घोटालामा संलग्नता सम्बन्धी प्रश्नले उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि स्विजरल्यान्डको जेनेभा पुग्दासम्म पनि छोडेन। उनले पनि पाइला पाइलामा स्पष्टीकरण दिँदै हिँड्नु परेको छ। कुनै बदमासी नगरेकाले आफू नडराएको उनको भनाइ छ। नबिराउनु न डराउनु, मैले कुनै बिराएको छैन, बदमासी गरेको छैन, भ्रष्टाचार गरेको छैन र मैले नितान्त असल मनसायले मात्रै बालुवाटार विस्तारको मास्टर प्लानको पक्षमा र त्यसलाई अघि बढाउने पक्षमा रहेको हुँ। अब कुनै किसिमको अनुचित कामबाट मैले गरेको छैन। त्यसो हुनाले कसै पनि व्यक्तिलाई हामीले उन्मुक्ति दिने होइन, स्वतः छानबिन गर्ने, बदमासी गरेको छ भने दण्डित गर्ने। मैले गरेको छैन भने मलाई पुरै विश्वास छ। मैले कुनै राष्ट्रको विरुद्धमा, राष्ट्रिय सम्पत्तिका विरुद्धमा, भ्रष्टाचारको पक्षमा त्यसमा मुछिने कुनै पनि काम मैले गरेको छैन। तर त्यसो भएको हुनाले चाहिँ मैले अदालतको निर्णयको बारेमा के भन्नुपर्ने मैले छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्दा नेपाल र भट्टराईलाई छुटाएको थियो। अख्तियारले उनीहरू दोषी देखिए पनि अधिकारको क्षेत्र अभावका मुद्दामा प्रतिवादी बनाउन नपाएको आफ्नो निर्णयमै लेखेको छ। अहिले पनि सर्वोच्चको आदेश आफ्नो लागि अनुसन्धानको बाटो खोल्न पर्याप्त नभएको भन्दै अख्तियार पन्छिरहेको छ। तर कृत्य सम्बन्धी अनुसन्धानका लागि सर्वोच्चले परमादेश नै जारी गरिसक्दा पनि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सोधपुछ गर्न सकिरहेको छैन। राज्यका आधिकारिक निकायले समयमै बोलाएर उचित सोधपुछ र छानबिन नगर्दा ती निकायमा दिनुपर्ने बयान बाहिर दिँदै हिँडिरहेका छन् र आफ्नो पक्षमा जनमत सिर्जनाको प्रयास गर्दैछन्। नेपाल र भट्टराई हालको सत्ता गठबन्धनमा सामेल दलका प्रमुख नेता पनि हुन्। यदि सत्ताको आडमा यो सुविधा पाइरहेका हुन् भने त्यो झनै गम्भीर पक्ष हो। राज्यका निकायले केही उच्च पदाधिकारीलाई छानबिनमा तान्न आनाकानी गरे पनि अहिले सडकदेखि सदनसम्म कुनै पनि तहका नेता वा प्रशासक भए पनि उन्मुक्ति दिन नहुने आवाज उठिरहेको छ। यसैबीच काङ्ग्रेस नेता शेखर कोइरालाले भ्रष्टाचार काण्डहरूको निष्पक्ष छानबिन गरी विधिसम्म तरिकाले निरूपण गर्न नसके राज्य नै असफल हुने ठोकुवा गरेका छन्। साथीहरू, भ्रष्टाचार र सुशासन यो हामीले आजैदेखि हामीले दिन सकेनौँ, यो सरकारले दिन सकेन भने सरकार धेरै दिन टिक्न सक्दैन भन्ने कुरा पनि तपाईँले मान्नु।
यो अत्यन्त गम्भीर विषय छ। अमेरिकाले आफ्नो इन्भेस्टमेन्ट पोलिसी बनाएको छ अहिले 2023 इन्भेस्टमेन्ट पोलिसी। नेपालमा प्रचुर सम्भावना छ भन्छ एफडीआई को, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट को। तर के भन्छ सँगसँगै भने त्यहाँ सबभन्दा धेरै भ्रष्टाचार देश मुलुक हो भन्छ। दोस्रो कुरा के भन्छ भने राजनीतिक अस्थिरता छ भनेर भन्छ। अघि हाम्रो उहाँले भन्नुभयो नि इन्द्रबानियाजीले, राजनीतिक स्थिरता नभइकन अप्ठ्यारो हुन्छ भन्नुभयो। राजनीतिक अस्थिरता छ भनेर भन्छ। अहिले भर्खरको रिपोर्ट हो, एक हप्ता पहिलेको रिपोर्ट हो। तेस्रो रिपोर्ट के भन्छ भने इनकम्पिटेन्ट ब्युरोक्रेसी भनेर भन्छ। चौथो रिपोर्ट के भन्छ भने कानुन यति फ्लेक्सिबल बनाउँछौँ हामी त्यसमा कामै गर्न सकिँदैन भनेर भनिरहेका हुन्छ। त यो चारवटा कुरालाई हामीले सम्बोधन गर्न सक्यौँ भने नेपालको भविष्य उज्जवल छ। समृद्ध नेपाल, समुन्नत नेपाल हामी बनाउन सक्छौँ। अब केही न्यूज संक्षेपमा। चिकित्सा शिक्षा ऐन परिमार्जनको माग गर्दै निजी कलेजका सञ्चालकहरूले धरना दिएका छन्। शनिबार काठमाडौँको माइती घरमा भेला भई उनीहरूले चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिका नाममा धरना दिएका हुन्। उनीहरूले सिटिभिटीको पुनः संरचना गर्नुपर्ने, स्तरोन्नति गर्न बाँकी रहेका संस्थाहरूको पनि भर्ना खोल्नुपर्ने, चिकित्सा शिक्षा आयोग र सिटिभिटीका कारण बन्द भएका नर्सिङ कलेजहरूमा तत्काल भर्ना खोल्न माग गरेका छन्। कलेज बन्द हुँदा रोजगारी खोसिएका पेशाकर्मी तथा कर्मचारीहरूको रोजगारीको ग्यारेन्टी गर्न नर्सिङ लगायतका प्यारामेडिकल कलेज पढ्ने विषयहरू चिकित्सा शिक्षाबाट अलग गर्न, खुला बजार अर्थनीति अनुसार मूल्य निर्धारणको व्यवस्था गर्न, हरेक तहका लागि छुट्टी अस्पताल चाहिने कार्यविधि खारेज गर्न पनि दबाब दिइरहेका छन्। पाकिस्तानमा चुनावी सरकारको प्रधानमन्त्रीमा सिनेटर अनवर उल हक काकर नियुक्त भएका छन्। राष्ट्रपति आरिफ अलवीले शनिबार सिनेटर काकरलाई चुनावी सरकारको प्रधानमन्त्रीमा नियुक्त गर्न स्वीकृति दिएका हुन्। राष्ट्रपति अलवीले पाकिस्तानको संविधानको धारा 224A अनुसार काकरलाई प्रधानमन्त्रीमा नियुक्त गर्न स्वीकृति प्रदान गरेका हुन्। यसअघि राष्ट्रपति अलवीले संविधानको धारा 224A अन्तर्गत नै निवर्तमान प्रधानमन्त्री शहबाज शरीफलाई संसद विघटन भएको 3 दिनभित्र कार्यवाहक प्रधानमन्त्री नियुक्तिका लागि नाम प्रस्ताव गर्न आग्रह गरेका थिए। शरीफले संसदको तल्लो सदनका विपक्षी नेता राजा रियाजसँग पनि परामर्श गरेका थिए। नवनियुक्त कामचलाउ प्रधानमन्त्री काकर मार्च 2018 देखि पाकिस्तानी सिनेटरका सदस्य रहँदै आएका छन्। उनी सन् 2018 को पाकिस्तानी सिनेट चुनावमा दक्षिणपश्चिम बलुचिस्तान प्रान्तबाट संसदीय सदस्यका लागि स्वतन्त्र उम्मेद्वारको रूपमा निर्वाचित भएका थिए। आम निर्वाचन भएर नयाँ सरकार गठन नहुँदासम्म अब यही सरकारले नै सत्ता सञ्चालन गर्नेछ। संवैधानिक व्यवस्था अनुसार स्वतः कार्यकाल सकिएमा त्यसको 60 दिनभित्र तर विघटन भएको अवस्थामा पनि 90 दिनभित्र आम निर्वाचन गराउनु पर्ने पाकिस्तानी संविधानको प्रावधान छ। अमेरिकाको हवाई स्थित माउई टापुको जंगलमा लागेको डढेलोमा परिमृत्यु हुनेको संख्या 80 पुगेको छ। सयौं बेपत्ताको खोजी तथा उद्धार कार्य जारी छ। अधिकारीहरूले धेरै सम्पर्कविहीन भएकाले मृतकको संख्या अझै बढ्न सक्ने बताएका छन्। आगलागीमा कैयौं घाइते भएका छन्। मंगलबार सुरु भएको आगो तीव्र गतिमा फैलिएपछि राज्यका ऐतिहासिक शहरको धेरैजसो भाग ध्वस्त भएको छ। डढेलोले हवाईका ग्रामीण क्षेत्रमा पनि व्यापक क्षति पुर्याएको छ। कैयौं भवनहरू ध्वस्त भएका छन् भने अस्पतालहरू भत्किएका छन् र सयौं विस्थापित भएका छन्। डढेलोका कारण हजारौं मानिस बिजुली, पानी र सञ्चार सुविधाबाट वञ्चित भएका छन्। माउई काउन्टीका अधिकारीहरूले आगो निभाउने प्रयास जारी रहेको बताएका छन्। हालसम्म 11,000 भन्दा बढीलाई माउईबाट हवाई उद्धार गरिएको छ। धेरै विमान कम्पनीले उद्धार उडान थपेका छन् भने भाडा पनि घटाएका छन्। डढेलोले हजारौं हेक्टर जंगल नष्ट भएको छ। हजारौं विस्थापित नागरिकलाई आश्रय दिएर राखिएको छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदको सबैभन्दा ठूलो दल भएर पनि नेपाली कांग्रेस साना दलको पछि लागेको आरोप लगाएका छन्। यस्तै ओलीले शनिबार पार्टीको एक कार्यक्रममा बोल्दै प्रतिशोधको राजनीति नगर्न पनि प्रधानमन्त्री पुष्पकमल दाहाललाई चेतावनी दिएका छन्।
प्रधानमन्त्री दाहालको पाकिस्तानी शैलीको प्रतिशोधको राजनीति धेरै नटिक्ने उल्लेख गर्दै त्यस्ता कार्यमा सरकारले हौसिना नहुने उनको भनाइ छ। नेपाली काङ्ग्रेसका साथीहरूलाई आजको मितिमा म फेरि प्रश्न गर्न चाहन्छु, कुकुरले पुच्छर हल्लाउने हो कि पुच्छरले कुकुर हल्लाउने हो? नेपाली काङ्ग्रेस अचम्म लाग्छ, पछाडि पुच्छर चुप लाएर बसिरहेको छ, अगाडि नेपाली काङ्ग्रेस डोलाए मान्छ, तन डोले मेरा मन डोले भनेर गीत गाएर भन्छ। त्यो उहाँहरूको मामला, मेरो यसमा कुनै कमेन्ट छैन, नो कमेन्ट। तपाईँहरूलाई यसै गरी 4वटा मन्त्री लिएर साना पार्टीका पछि हिँड्ने रहर लागिन्जेलसम्म त्यो पुरा भइरहोस्, मेरो शुभकामना छ। तपाईँहरूलाई मन लागिन्जेल लागेन भने बेग्लै जाली सर्टिफिकेट हो भने त पूर्वबाट पनि होला नि त, उहिलेदेखि थियो होला नि त जाली सर्टिफिकेट। किन मुद्दा नचलाएको, किन कारवाही नगरेको? अस्ति पार्लियामेन्टमा सुनकाण्डबारे विरोध गरेपछि अचानक हतकडी लगाउन आयो मान्छे। किन भन्दाखेरि त उहिले तिमी विद्यार्थी हुँदाखेरि पढ्दा छेउको साथीको चिट चोरेको थियौ नि तिमीले, तिमीले आफैले लेखेकै होइन, अर्काको चिट चोरेर पास गरेको, त्यसको छानबिन गर्दैछौ। हतकडी चाहिँ लागिसक्यो। कसलाई? एउटा जननिर्वाचित सांसदलाई जसको नामको अगाडि माननीय राखिएको छ त्यसलाई समाउँछ भने अरू यसै थर्किन परेन। तर म भन्न चाहन्छु, सरकारलाई सम्झाउन चाहन्छु, तपाईँहरूको बुद्धि ठेगानमा रहोस्। नेपाली जनता यस्ता कुराबाट तर्सिनेवाला चाहिँ छैन। पर्यटन मन्त्री सुदन किराँतीले गत वैशाख 6 गते तारा गाउँ विकास समिति र उसको समेत शेयर स्वामित्व रहेको तारा गाउँ रिजेन्सी होटल्स लिमिटेडलाई 2 छुट्टा-छुट्टै स्पष्टीकरण सोधेका थिए। समिति र होटललाई जवाफ दिन थप 7 र 15 दिनको म्याद दिए पनि हाल के भयो भन्ने बारे कतै सार्वजनिक भएको छैन। त्यस बेलाको स्पष्टीकरणमा मन्त्री किराँतीले तारागाउँ विकास समितिको औचित्यमाथि नै प्रश्न उठाएका थिए भने होटलले ठूलो मुनाफा लिँदा सरकारी खातामा कम राजस्व आउनुको कारण पनि सोधेका थिए। तर हाल यो प्रक्रिया कहाँ पुगेर टुङ्गियो वा कहाँ अड्कियो भन्ने बारे मन्त्रालयसँगै स्पष्ट जवाफ छैन। पर्यटन मन्त्री सुदन किराँतीले गत वैशाख 6 गते तारागाउँ विकास समितिलाई 3 दिनभित्र जवाफ पेश गर्न 21 बुधे र होटल हायतलाई 26 बुधे स्पष्टीकरण सोधेका थिए। समिति र होटलको अनुरोधमा क्रमशः 7 र 15 दिन म्याद पनि थपियो, तर स्पष्टीकरण चित्तबुद्ध जवाफ आयो कि आएन भन्ने बारे मन्त्रीले सार्वजनिक गरेका छैनन्। यी दुवै संस्थाले स्पष्टीकरण बुझाइसकेको बताएका छन्। तारागाउँ विकास समितिलाई आफू मातहत रहेको जिम्मेवारी सही ढङ्गले निर्वाह गर्न नसकेको कारण यसलाई किन खारेज नगर्ने समेत भनी सोधिएको थियो। त्यस्तै हायत होटलसँगको लिज सम्झौता भङ्ग गर्न के कुराले रोकेको छ भन्ने प्रश्न पनि गरिएको थियो। समितिले मन्त्रालयमा स्पष्टीकरण बुझाइसकेको 3 महिना बित्न लाग्दा पनि त्यसमा के कारबाही भयो भन्ने थाहा नभएको बताएको छ। हामीले निर्धारित समयमै त्यसको जवाब पेश गरेका छौँ। वैशाख 17 गते हामीले सञ्चालक समितिको निर्णय गराएर हामीले चाहिँ निर्धारित समयमा नै पेश भएका छौँ। तर त्यो जवाब पेशपछि थप त्यस्तो कुनै हामीलाई चाहिँ प्रतिक्रिया त्यस्तो अन्य कुनै कुराहरू अब पत्रचारहरू आएको छैन अहिलेसम्म। तारागाउँ विकास समितिले 2048 साउन 20 गते आफ्नो 150 रोपनी जग्गा हायतलाई स्वामित्व हस्तान्तरण गरेको थियो भने बाँकी 148 रोपनी समेत 49 वर्षका लागि लिजमा दियो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले 4 वर्ष पहिले नै तारागाउँ विकास समितिबाट हायत होटलका नाममा गएको 150 रोपनी जग्गा सरकारको स्वामित्वमा ल्याउन निर्देशन दिएको थियो। त्यस्तै होटलले ठूलो लाभांश लुकाउने गरेको तथ्य पनि उजागर गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्रले समेत तारागाउँ विकास समितिको सम्पत्तिमा गरिएको बदमासी रोक्न निर्देशन दिएका थिए। मन्त्री सुदन किराँतीले बदमासी तुरुन्त रोक्ने र जग्गा फिर्ता ल्याउने नभनेका होइनन्, तर मन्त्रालयका कुनै पनि अधिकारी मन्त्रीको त्यस भनाइ अनुसार के कारबाही भयो भन्ने स्पष्ट जवाफ दिन तयार देखिँदैनन्।
स्पष्टीकरण आएका कुरालाई अझै अध्ययन गरिरहेको प्रवक्ता राजेन्द्र कुमार केसीको भनाइ छ। त्यो सोधेका कुराहरू अहिले मन्त्रालय समक्ष प्राप्त भइसकेको छ र त्यो प्राप्त भएका विषयवस्तुलाई हामीले चाहिँ त्यसलाई अलिकति अध्ययन गर्नुपर्ने भएको छ। त्यसलाई अलिक मसिनो गरी अध्ययन गरेर अगाडि बढाउनु पर्ने भएको कारणले त्यसलाई चाहिँ सानो एउटा चाहिँ कार्यटोली पनि बनाएर के स्टेपमा चाहिँ नेपाल सरकार अगाडि बढ्नुपर्छ भन्ने विषयलाई चाहिँ हामीले त्यसलाई एउटा गृह कार्य सुरु गरेका छौँ र यो विषयमा नेपाल सरकारको हितलाई नै पहिलो प्राथमिकता राखेर जानुपर्छ भन्ने विषयमा मन्त्रालयमा एउटा धारणा बनेको छ र त्यसमा चाहिँ यो विषयप्रति चाहिँ नेपाल सरकार एकदमै संवेदनशील पनि रहेको छ। त्यसैले अब अहिले हामीले त्यसलाई अलिकति गृह कार्य गरेर अध्ययन गरेर त्यसको गहिराइमा गएर अध्ययन गरेर के स्टेप लिने त पर्यटन मन्त्रालयको तर्फबाट के स्टेप लिने भनेर चाहिँ हामी अहिले त्यसमा लागिरहेका छौँ। बौद्ध स्थित हायत होटलले सरकारी शेयर स्वामित्वमा बदमासी गरेको, कम्पनी नोक्सानीमा गएको देखाउँदै आमदामी लुकाइरहेको र विभिन्न समयमा राज्यलाई बुझाउनु पर्ने राजस्व समेत नबुझाएको बारे मन्त्रालय जानकार छ। प्रेम आले मगर मन्त्री हुँदा मन्त्रालयले सहसचिव होम प्रसाद लुइटेलको संयोजकत्वमा 2078 चैतमा 5 सदस्यीय छानबिन समिति बनाएको थियो, जसले 2079 पुस 8मा प्रतिवेदन बुझायो। त्यति बेला आलेको ठाउँमा जीवराम श्रेष्ठ मन्त्री भएर आइसकेका थिए। श्रेष्ठले प्रतिवेदनमा चासो नदेखाए पनि नयाँ सरकारका पर्यटन मन्त्री किराँती आएपछि चासो देखाए पनि कारबाही गर्न खुट्टा कमाएका त होइनन् भन्ने प्रश्न उठेको छ। क्यामेरामा योगेश लामा र रिकेश सिंहका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। अर्थमन्त्री प्रकाशरण महतले अर्थतन्त्रमा देखिएका समस्या अस्थायी भएकाले डराउनु पर्ने अवस्था नरहेको बताएका छन्। शनिबार एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री महतले नेपालमा व्यापार व्यवसाय गर्नको लागि ठूलो अवसर रहेको दावी गरे। आईटी क्षेत्रका लागि नेपालमा राम्रो वातावरण रहेकाले लगानी बढाउन लगानीकर्तालाई आग्रह समेत गरे। आईटी इज अ ग्रोइङ फिल्ड र यसको लागि धेरै ठूलो लगानी गर्नु पर्दैन। यसको लागि समर्पण र स्किल भयो भने यु क्यान डु इट राइट हियर विथ योर कम्प्युटर। त्यसमा पनि यहाँहरू लाग्न म अनुरोध गर्न चाहन्छु। अहिले नेपाल सरकारले मैले यसपालिको बजेटमा जो आईटी सेक्टरमा इन्भेस्ट गर्छ, लगानी गर्छ, 50% इन्कम ट्याक्स कम गर्ने भनेर निर्णय गरे। अरू फिल्डमा काम गर्नेले जति इन्कम ट्याक्स तिर्छ त्यसको 50% मात्रै आईटी सेक्टरमा जसले बिजनेस गर्छ त्यहाँबाट इन्कम जेनेरेट गर्छ उनीहरूलाई 50% मात्रै ट्याक्स लाग्ने हामीले निर्णय गर्यौँ। कैलालीको धनगढी चौराहाबाट 10 किलोमिटर उत्तरतर्फ 6 लेनको बाटोमा अघि बढ्दा पूर्वतर्फ सेतो र खैरो रङ पोतिएका आकर्षक भवन देखिन्छन्। ती भव्य भवन देख्दा नव आगन्तुक जो कोही पनि आकर्षित हुन्छन्। तर ती भवनमा के काम हुन्छ भन्ने प्रश्नको जवाफ चाहिँ स्वयं भवन बनाउनेहरूसँग पनि छैन। वर्षेनी 100 जना डाक्टर उत्पादन गर्ने योजना सहित सरकारले 2066-67 मा गेटामा 600 शैय्याको मेडिकल कलेज निर्माण गर्ने घोषणा गरेपछि यी भवन बनाइएका हुन्। निर्माण कार्य 2 वर्ष अघि नै सकियो, तर मेडिकल कलेज सञ्चालन अहिलेसम्म कुनै सुरसार छैन। कहिले सञ्चालन हुन्छ भन्ने पनि कसैसँग जवाफ छैन। नीति निर्माण तहमा कस्ता व्यक्तिलाई पठायो भन्ने एक ज्वलन्त उदाहरण कैलालीको गेटामा निर्माण भई जीर्ण बन्दै गइरहेका अर्बौंका संरचनाले पनि प्रष्ट पार्ने गरेको छ। राजनीतिक दलहरूबीच जसले होडबाजी र सरकार परिवर्तनसँगै यो सञ्चालनको मोडालिटीमा आउने परिवर्तनले पनि थप अन्योलता सिर्जना गरिरहेको छ। वर्षेनी 100 जना डाक्टर उत्पादन गर्ने योजनासहित सरकारले 14 वर्ष अघि नै कैलालीको गेटा स्थित 600 शैय्याको गेटा मेडिकल कलेज निर्माणको घोषणा गरेको थियो। सर्वसुलभ स्वास्थ्य सुविधासँगै चिकित्सक उत्पादन पनि सुदूरपश्चिमै हुने सरकारको घोषणाबाट सुदूरपश्चिमवासी निकै उत्साहित भएका थिए। तर राजनैतिक खिचातानी र जस लिने होडबाजीका कारण यी संरचना अहिले उपयोगमै नआई जीर्ण बन्दै गइरहेका छन्। भवन परिसर गाईबस्तु चर्ने ठाउँ बनेको छ। यसलाई मेडिकल विश्वविद्यालय भनेर निर्णय सरकारले गर्ने, सरकार नै पछि पर्ने निर्णयबाट भन्ने कुरा हुँदैन। तत्काल 600 शैय्या सहितको मेडिकल विश्वविद्यालय निर्माण गर्नुपर्छ। यी संरचनाले हामीलाई गिज्जाइरहेछन्, हामीलाई गाली गरिरहेका छन्। यस सुदूरपश्चिमका नेताहरू हो, यस देशभरिका नेताहरू हो, तपाईँहरूले आफै निर्णय गरेको कुरालाई किन तपाईँले कार्यान्वयन गर्नुहुन्न भन्ने कुरा छ। जुन 50 शैय्याको 5 शैय्याको कुरा आइरहेछ, 1 अरब 35 करोडमा जुन यो हस्पिटल चलाउने कुरा भइरहेछ, यो हस्पिटल होइन, यो ओपिडी हो,
600 शैय्याको म भन्छु विदाउट इमर्जेन्सीको जुन चलाइरहेछ यसको खबरदारी गर्दै मेडिकल विश्वविद्यालय तत्काल रूपमा सञ्चालन गर्नुपर्छ। मेडिकल कलेज सञ्चालनका लागि नागरिक स्तरबाट पटक पटक दबावमूलक कार्यक्रम हुँदा त्यसलाई निस्तेज पार्न प्रमुख राजनैतिक दल, सरकार तथा नीति निर्माण तहमा खेलिएको भूमिका झनै रोचक छ। आन्दोलनले उग्र रूप लिइरहेकै बेला एकाएक गत वर्ष माघ 29 गते मन्त्री परिषदको बैठकले गेटामा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने घोषणा गरिदियो। देशकै पहिलो राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनामा लैजानु पर्यो भन्ने थियो र मैले त्यहाँ यसलाई विश्वविद्यालय बनाउने निकै खुसी र गर्वको कुरा हो। यो खालि सुदूरपश्चिमको मात्रै होइन, यो देशकै निम्ति गर्वको कुरा हुन्छ भनेर अनि शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने निर्णय हिजो नै क्याबिनेट राखेर मैले त्यो सैद्धान्तिक निर्णय भएको छ। अब व्यवहारिक रूपले यो मेडिकल कलेज चलाउनेतिर पनि तीव्र गतिमा अगाडि जान्छ र विश्वविद्यालय स्थापना प्रक्रिया पनि अगाडि बढिसकेको छ। गर्नुपर्ने काम नगरेपछि घोषणा मात्रले के हुन्थ्यो र सरकारले विश्वविद्यालयको कुरा न चालु आर्थिक वर्षको बजेटमा समावेश गरेको छ न त मन्त्री परिषदकै निर्णय अनुसारको कार्यविधि निर्माणको थालनी नै। वास्तविकतामा बजेट हेरेर कार्यक्रम हेरेर त्यसलाई मूर्तरूप दिनका लागि कुनै ठोस नीति अहिलेसम्म ल्याएन। केवल जनताहरूका निम्ति हामी पनि तल्लिन्छौँ, काम गरिरहेछौँ भन्ने देखाउनका लागि जो काम गर्ने प्रवृत्ति नेपालमा छ, यो प्रवृत्तिको शिकार गेटा मेडिकल कलेज भन्नुहुन्छ वा गेटा मेडिकल युनिभर्सिटी भन्नुहुन्छ, यो हुन गएको हो भन्ने मलाई लाग्दछ। कार्यान्वयन त कुनै पनि निर्णय भएन नि त, होइन? त्यसले समस्या चाहिँ ल्याएको जस्तो लाग्छ, होइन? र अहिलेको पनि विधेयक अगाडि बढाएको छ। अब त्यही पनि अझ अब बढिया त छ, सम्बन्धित मन्त्रालयले अगाडिसम्म एउटा स्टेप अगाडि बढाएको छ, त्यसपछि अगाडि बढिरहेको सुनिँदैन, देखिरहेको छैन, होइन? अब हेरौँ कति दिन लाग्छ। अब त्यो अझै पनि कम्तीमा हाउसमा पुग्यो भने अधिवेशन कहिले सकिने हो, यो अधिवेशनमा सके। हाम्रो चाहना के थियो भने यो अधिवेशनमा जे बनाउनु पर्ने हो त्यो किसिमको संस्था बनाइदियो भने पनि अस्पताल चलाउन प्लस कलेज चलाउन दुइटैको लागि सहज बाटो हुन्थ्यो, होइन? अहिले सरकारले गेटामा 100 शैय्याको अस्पताल सञ्चालनको लागि भन्दै चिकित्सक सहितको दरबन्दी आह्वान गरेको छ। ओपिडीका लागि जम्मा 12 शैय्या राखिएका छन् भने आवश्यक उपकरण जडानको कार्य भइरहेको भनिएको छ। तर अस्पताल जाने बाटो, पिउने पानी र बिजुली जस्ता आधारभूत पूर्वाधारको कामै गरिएको छैन। कामको गति र शैली हेर्दा यहाँ विश्वविद्यालय होइन, ससानो फार्मेसी वा क्लिनिक चलाउने तहको तयारी पनि छैन। यो कुसंस्कृत राजनीतिको तपाईँको अभ्यास यही नै हो। कोहीले आएर के भन्छ, सबैजनाले राजनीतिक रोटी मात्र सेक्ने ठाउँ भएको छ यो हाम्रो सुदूरपश्चिम कर्णाली, होइन? म आज यहीँ उपस्थित हुँदा म तपाईँहरूलाई कसरी पनि तपाईँहरू मार्फतबाट निवेदन गरौँ भनेर भन्दा यतिको संरचना आएको हामी काठमाडौँमा पनि बनाउन सक्दैनौँ। 84 बिघा जमिनमा यो गर्दाखेरि यो भोलि देशभरिका नागरिकहरूले स्वास्थ्य पर्यटनको लागि आउने ठाउँको सम्भावना बोक्या हो। तर कसैले प्रतिष्ठान, उहाँको राजनीतिक रोटी सेक्ने, भर्ती केन्द्र गर्ने के थाहा हेरेर राख्नुहोस्। यो रेकर्ड छ तपाईँहरूकोमा। भोलि यिनीहरूले कुन चाहिँ 5 तारे होटललाई 100 वर्षको लागि लिजमा दिन पनि बेर छैन। यही गरेर हो अहिलेसम्म सार्वजनिक सम्पत्तिदेखि लिएर सबै चिज। निरन्तरको दबाव र आन्दोलनका बीचमा सरकारले 2079 साल माघ 29 गते बसेको मन्त्री परिषदको निर्णयमा यसलाई शहीद दशरथचन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने घोषणा गरेसँगै सुदूरपश्चिमवासी हौसिएका थिए। तर अहिले 100 शैय्याको अस्पताल सञ्चालनका लागि भन्दै दरबन्दी आह्वान गरेसँगै सुदूरपश्चिमवासी आक्रोशित मात्रै बनेका छैनन्। अर्बौंको लगानीमा जीर्ण बन्दै गइरहेका यी संरचनाले राजनीतिक दलको अकर्मण्यता र सरकारको अक्षमतालाई समेत उदाङ्गो पारिदिएको छ। क्यामेरामा पुष्कर नेपालीको साथमा ईश्वर जैसी, ग्यालेक्सी 4K, गेटा, कैलाली। बालबालिकामा देखिने विभिन्न स्वास्थ्य समस्या मध्ये एक हो पिसाबको संक्रमण। चिकित्सकहरूका भनाइमा सरसफाइमा ध्यान नदिँदा बालबालिकामा पिसाबको संक्रमण हुन्छ। 102 डिग्रीभन्दा बढी ज्वरो आए, धेरै बान्ता गरे वा राम्रोसँग नखाएमा संक्रमण भएको आशंका गर्न सकिन्छ। समयमा उपचार नभए पिसाबको संक्रमणले जटिल समस्या पनि देखिन सक्छ। त्यसो भए संक्रमणबाट बालबालिकालाई कसरी बचाउने त? कान्ति बाल अस्पतालकी बालरोग विशेषज्ञ डाक्टर बिमला बानियाको सल्लाह यस्तो छ। भर्खर जन्मेको बच्चादेखिबाट 1 वर्ष मुनिको बच्चाहरूमा नै यदि पिसाबको सङ्क्रमण भएको छ भने चाहिँ उनीहरूको जन्मदेखि नै जुन युरिनरी ट्र्याक्ट हुन्छ त्यसमा चाहिँ जसरी विकास हुनुपर्ने हो त्यसरी भएको छैन भने, जसलाई चाहिँ हामीले चाहिँ क्याक्युट भन्छौँ, कन्जेनिटल एनोमली अफ दि किडनी एन्ड युरिनरी ट्र्याक्ट। अब त्यो जसरी बन्नुपर्ने त्यसरी बनेन भन्यो भने चाहिँ एउटा त्यो मोस्ट कारण चाहिँ त्यो भयो।
होइन। अब त्यसपछि त्योभन्दा अलि माथिको उमेरको बच्चाहरूमा युरिनरी ट्र्याक्ट इन्फेक्सन हुने कारण भनेको चाहिँ जो हाम्रो जेनाइटल हाइजिन भन्छौँ, जुन पिसाब फेर्ने ठाउँ वरिपरि त्यता सफा नभएर, र अर्को चाहिँ मोस्ट कमन कारण भनेको चाहिँ हाम्रो बाउल ब्ल्याडर डिस्फङ्सन भन्छौँ, त्यसमा चाहिँ दिशा राम्रोसित खुलेर नहुने कब्जियत हो, त्यो पनि एउटा चाहिँ प्रमुख कारण हुन्छ बच्चामा पिसाबको सङ्क्रमण हुनुको। बच्चाहरूलाई ज्वरो आउने, बान्ता हुने होइन, बच्चाहरूले चाहिँ अब दुध राम्रोसित नखाने, तिनीहरूले जस्तो अरू जस्तो सङ्क्रमणको भयो त्यस्तै नै सङ्क्रमणको लक्षण लिएर आउन सक्छ। त्यही भएर चाहिँ यो सानो जुन 1 महिना मुनिको बच्चाहरूलाई चाहिँ ज्वरो आउँदाखेरि चाहिँ हामीले चाहिँ रुटिन जाँचको साथसाथै पिसाबको जाँच पनि गराउँछौँ। अब त्योभन्दा अलि ठुलो टडलर ग्रुपहरू भन्छौँ, तिनीहरूले चाहिँ अलि भन्न सक्छन्, उनीहरूको चाहिँ पिसाब छिटो छिटो लाग्ने होइन, पिसाब फेर्दाखेरि चाहिँ पोल्ने, पिसाब फेर्दाखेरि अलिक गाह्रो हुने जस्तो त्यस्तो भनेर भनेर उनीहरूले भन्न सक्छन्। त्यसरी नै हामीले चाहिँ शङ्का गर्ने भनेको चाहिँ जो बच्चाले पिसाब फेर्दाखेरि चाहिँ उसलाई अलिकति गाह्रो हुने जस्तो, पोल्ने जस्तो भयो भने चाहिँ हामीले उसको पिसाबको सङ्क्रमण हुनसक्छ भनेर भन्न सक्छौँ। क्रोनिक किडनी डिजिज भन्छौँ, त्यसले मृगौला नै फेल हुने, बच्चालाई मृगौला फेल भएर डायलिसिससम्म जानुपर्ने, बच्चालाई प्रेसर हाइपरटेन्सनहरू हुने, त्यस्तो धेरै समस्याहरू आउन सक्छ। त्यही भएर चाहिँ समयमै त्यसको पहिचान गरेर चाहिँ र उचित उपचार र उसलाई चाहिँ चाहिने टाइमसम्मको लागि चाहिँ दिनुपर्ने हुन्छ। बच्चालाई अब त्यति हाई ग्रेड ज्वरो छैन होइन, पिसाबमा पिसाब फेर्दा अलिकति कन्ने त्यस्तो मात्रै भयो भने सामान्य भयो, त्यसमा चाहिँ हामीले ओपिडी बेसिसमै उपचार गर्न सक्छौँ, औषधि दिन्छौँ कल्चरको रिपोर्ट अनुसार। त्यो औषधि चाहिँ उसले मुखबाट 5 देखि 7 दिन खानुपर्छ। र अर्को चाहिँ जटिल युरिनरी ट्र्याक्ट इन्फेक्सन भन्छौँ, त्यो भनेको चाहिँ कुनै पनि 3 महिना मुनिको बच्चामा पिसाबको सङ्क्रमण हुनु र हाई ग्रेड ज्वरो आउनु, बच्चालाई बान्ता भएर बच्चाले औषधि अथवा खानेकुराहरू नै केही खान नसक्ने, र अर्को चाहिँ हाम्रो किडनीको जाँच गर्छौँ जुन हामीले, त्यसमा चाहिँ क्रियाटिनिनहरू हेर्छौँ, यदि त्यो चाहिँ डिरेन्ज भएको छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले त्यसलाई जटिल पिसाबको इन्फेक्सन भन्छौँ। र त्यस्तो बच्चाहरूलाई चाहिँ भर्ना गरेर सुईबाट तपाईँले कम्तीमा पनि बच्चाले चाहिँ मुखबाट औषधि नलिने टाइमसम्मको लागि दिनु पर्यो। त्यसपछि चाहिँ 10 देखि 14 दिनसम्म एन्टिबायोटिक कोर्स कम्प्लिट गर्नुपर्छ। पिसाब फेर्ने ठाउँ वरिपरि सफा राख्नु पर्यो, उसलाई सकेसम्म बच्चाहरूलाई कटनको पेन्टीहरू लगाइदिने र त्यो चाहिँ दिनदिनै जस्तो फेर्नु पर्यो। र सानो बच्चाहरूलाई चाहिँ डाइपर धेरै लामो समयसम्म नलगाइदिने, त्यो गुम्सायो भने त्यसबाट पनि बच्चालाई इन्फेक्सन हुनसक्छ। अर्को मैले चाहिँ युटिआईको कारण भनेको चाहिँ अहिले जुन मोस्ट देखिरहेको छ त्यो चाहिँ कब्जियत, कन्स्टिपेसन। अब कन्स्टिपेसन भनेर चाहिँ डाइरेक्टली हाम्रो खानपानसँग रिलेटेड भयो होइन। बच्चालाई कन्स्टिपेसन नहुन दिनको लागि हामीले यो मैदाजन्य चिजहरू हुन्छ जस्तो यो बिस्किटहरू, तिनीहरू मैदाको चिजहरू कम बच्चालाई खान दिनु पर्यो। र त्योभन्दा बढी चाहिँ भेजिटेबल्सहरू होइन, सागपातहरू बढी खान दिनु पर्यो, अनि फाइबरवाला डाइटहरू बढी खान दिनु पर्यो। सहआयोजक अस्ट्रेलिया र इङ्ल्यान्डले क्वार्टर फाइनल खेल जितेसँगै फिफा महिला विश्वकपको सेमिफाइनल समीकरण पुरा भएको छ। ब्रिस्बेन स्टेडियममा आज भएको अत्यन्त रोमाञ्चक खेलमा सडन डेथमा फ्रान्सलाई 7-6 गोल अन्तरले हराउँदै फ्रान्स पहिलो पटक विश्वकपको सेमिफाइनलमा पुगेको हो। निर्धारित 90 र अतिरिक्त समयमा दुवै टिमबाट गोल भएन। यसपछि टाई ब्रेकर पनि 3-3 को बराबरीमा सकिँदा सडन डेथमा अस्ट्रेलिया सफल रह्यो। दुवै टिमबाट 10-10 पेनाल्टीपछि खेलको नतिजा आउँदा अस्ट्रेलियाकी गोलकिपर मैकेन्जी अर्नोल्डले 3 पेनाल्टी जोगाइन्, तर उनले गरेको प्रहार भने गोलमा परिणत हुन सकेन। अस्ट्रेलियाको लागि केटलिन फोर्ड, सामन्ता खेर र मारी फोलेरले टाई ब्रेकरमा गोल गरे। सडन डेथमा कैटरिना गेरी, तमेका यालोव, एली कार्पेन्टर र कोर्टनी विनले गोल गर्दा अस्ट्रेलियाले अन्तिम 4मा स्थान बनायो। उसले अब दावेदार इङ्ल्यान्डको सामना गर्नेछ। आज भएको खेलमा इङ्ल्यान्डले कोलम्बियालाई 2-1 गोल अन्तरले हरायो। 44औं मिनेटमा हरेराले गोल गर्दै कोलम्बियालाई पहिले अग्रता दिलाइन्, तर इङ्ल्यान्डले शानदार कमब्याक गर्यो। पहिलो हाफको इन्जुरी समयमा लाउरेन हेम्प र 63औं मिनेटमा एलेसियाले गोल गरे। अर्को सेमिफाइनलमा भने स्विडेन र स्पेन बीच प्रतिस्पर्धा हुनेछ।
नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले खेल्ने 4 देश सम्मिलित T20 श्रृङ्खलाको तालिका सार्वजनिक भएको छ। आइसिसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौटभन्दा अगाडि हुने यस श्रृङ्खलामा नेपालले मलेसिया, कुवेत र हङकङसँग खेल्नेछ। भदौ 5 गतेदेखि मलेसियामा हुने श्रृङ्खलामा नेपालले पहिलो दिन हङकङसँग प्रतिस्पर्धा गर्नेछ। भदौ 6 गते कुवेत र भदौ 8 गते घरेलु टोली मलेसियाको सामना गर्नेछ। श्रृङ्खलाको शीर्ष स्थानमा रहने दुई राष्ट्रले फाइनल खेल्नेछन्। एसिया क्षेत्र छनौट अगाडि अनुभवको लागि यो राम्रो अवसर पनि हो। सबै खेल मलेसियामा हुनेछ। नेपाल क्रिकेट सङ्घ क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकलाई हेटौडामा कालो मुसो दल्ने प्रयास गरिएको छ। जिल्ला क्रिकेट सङ्घ मकवानपुरको 8औं साधारण सभा तथा 4थो जिल्ला अधिवेशनमा पुगेका पाठकलाई आज बिहान अपरिचित समूहले कालो मुसो दल्ने प्रयास गरेको हो। अधिवेशनको उद्घाटन समारोह पश्चात खाना खाने समयमा उक्त घटना भएको हो। स्कुटर चढेर आएका 3 जनाको समूहले उनलाई लक्षित गरेर मोबिल फालेका थिए। बागमती प्रदेश क्रिकेट सङ्घका सचिव समेत रहेका पाठकले प्रहरीमा उजुरी दिएका छन्। अरन्त केशर सिंह र कृष्ण थापाले 5औं धनलक्ष्मी स्मृति राष्ट्रिय स्क्वास प्रतियोगिताको उपाधि जितेका छन्। पुरुष एकतर्फ अरन्तले फाइनलमा दीपक थापालाई 11-6, 11-4 र 11-8 को अत्यन्त सहज नतिजामा हराए। उपाधिसँगै उनले 21,000 नगद पुरस्कार प्राप्त गरे। महिला एकलमा कृष्ण थापा उपाधि रक्षा गर्न सफल रहिन्। कृष्णले 9औं राष्ट्रिय विजेता विपना ब्लोनलाई 11-6, 11-9 र 11-9 को सोझो सेटमा पराजित गरिन्। कृष्णले पनि 21,000 प्राप्त गरिन्। दोस्रो भएका दुवैले 15,000 प्राप्त गरेका छन्। बोइज U19 को फाइनलमा पासाङ ब्लोनले विकास मगरलाई 11-5, 8-11, 11-8, 11-5 ले पराजित गरे। विकासले हिजो प्लेटतर्फको उपाधि पनि जितेका थिए। यसैगरी प्रतियोगिता कप मास्टरतर्फ प्रवीण वीर सिंह कंसकारले उपाधि जिते। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सर्वोच्चबाट ललिता निवास प्रकरणको अनुसन्धानमा तान्नुपर्ने ठहर भएका नेताहरू आफ्नो बचाउका लागि खुल्लमखुल्ला भाषणबाजीमा कारबाही चलाउन अख्तियार र CIB को आनाकानी। मन्त्री परिषदबाट स्वीकृत विधेयक संशोधन नपुग्दै चलखेल। सांसदले पढ्नै नपाएको मस्यौदा निजी विद्यालय सञ्चालकको हातमा। स्वार्थ समूहको दबाव सामु प्रधानमन्त्री झुके। राजनीतिक खिचातानी र जस लिने होडका कारण उपयोगमै नआई गेटा मेडिकल कलेजका संरचना जीर्ण। विश्वविद्यालय बनाउने घोषणा गरेको सरकारले न बजेट दियो न कार्यविधि। पाकिस्तानमा सेनेटर अनवर उल हक काकर चुनावी सरकारका प्रधानमन्त्री नियुक्त। 90 दिनभित्र आम निर्वाचन गराउनु पर्ने बाध्यता। र फ्रान्सलाई सडन डेथमा पराजित गर्दै अस्ट्रेलिया पहिलो पटक महिला विश्वकपको सेमिफाइनलमा। कोलम्बियालाई हराउँदै इङ्ल्यान्ड पनि अन्तिम 4 मा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.